तपाईं पत्रकार होइन त्यसो होइन म कुनै समय पत्रकारिता गरेको अनुभव लिएको मान्छे हो प्रचण्डजीले बन्दुक बोक्नु भयो लडाइँ गर्नु भएको छ र मलाई जहाँसम्म लाग्छ प्रचण्डजीले एउटा पनि हिंसा गर्नु भएको छैन भ्रम नपाल्नुहोस् गणतन्त्रबाटै मुलुकको उन्नति प्रगति हुन्छ भनेर उहाँ आफैले भनिरहनु भएको छ उहाँको कतिवटा जिब्रो छ भोलि उहाँले प्रचण्डजी मात्रै होइन बालरामजीले पनि एउटा तपाईँ पूर्व लडाकु भएको हिसाबले कति हजारको जिम्मा लिनुहुन्छ तपाईँ म एकजनाको पनि भिन्न मैले केही कमिलो पनि मारेको छैन केही हिँड्दा कमिलो कुल्चियो भने पनि पश्चाताप गर्छु मेरो त्यो असाइनमेन्ट नै थिएन लडाइँमा मैले जानै पर्दैन थियो त्यो मेरो कामै थिएन म त नेता हो नि त नेता कमान्ड गर्ने कमान्ड भनेको फौजी कमान्ड होइन प्रशिक्षण गर्ने त्यो टाइपको अब पुण्य गौतमजीले टेलिभिजनमा प्रोग्राम त गर्नुहुन्छ तर त्योबाट चाहिँ कति पारिश्रमिक पाउनुहुन्छ त तपाईँले त्यसो भए मैले लुकाउँदिनँ होइन अब भन्न त म थुप्रो पाउँछु भनेर प्रचार गरिदिनु पनि सक्थेँ जस्तो केपी ओलीलाई तपाईँले राजनीतै भनिदिनुहुन्छ कि त्यो चाहिँ केही मान्छेहरूलाई पाच्चे भएको छैन होइन कसैले भगवान् वा भगवान् भन्छ भने के आपत्ति भयो त रवि लामिछानेजीले मबाट सिक्नुभयो भने भन्दिनँ म किनभने त्यो फन्टुस कुरा हो तर एउटा कुरा मैले तपाईँलाई भन्छु उहाँ कहिल्यै राजनीतिमा हुनु तपाईँ तपाईँ र रवि बिचमा को जेठो हो खास उमेरमा उहाँ नै जेठो उहाँबाटै तपाईँले सिक्नु जेठो हुँदैमा भएन नि राजनीतिमा त मै जेठो हुँ ला म 43-44 सालदेखि छु अब म भेलु बाजेलाई पनि ल्याउन सक्थेँ के लजाउनु पर्ने कुरा छ तर उहाँको प्रब्लम के छ भने मामुवाला शब्द गइहाल्छ अब हाम्रो लाइभ प्रोग्राम हो होइन अब गाह्रो छ हिजो फेरि चाहिँ नि महाकाली सन्धिमा प्रमुख माथि त प्रधानमन्त्री थियो होला नि राजाको राजा वीरेन्द्रको त चाहिँ नि त्यो एउटा कोठियामा मात्रै उसको मलाई एउटा कुरो सुन्नुहोस् प्रधानमन्त्री कार्यकारी थियो हो कि कार्यकारी प्रधानमन्त्री थियो प्रमुख मान्छे राजा थियो ओके राष्ट्र प्रमुख राजा थियो महाकाली सन्धि गर्दा हेड अफ द स्टेट यानि कि राष्ट्राध्यक्ष राजा हुनुहुन्थ्यो यो भ्रम नपाल्नुहोस् गणतन्त्रबाटै मुलुकको उन्नति प्रगति हुन्छ भनेर उहाँ आफैले भनिरहनु भएको छ उहाँको कतिवटा जिब्रो छ भोलि उहाँले फ्याट्ट रविन्द्र मिश्रजीको पनि यस्तै लकिरको फकिर अभिव्यक्ति छ कहिले राजावादी सर्प देखे दुलाभित्र दुला बाहिर हात माछा देखे दुलाभित्र हात उहाँहरू एक हिसाबले अवसरवादी हो गर्नुभयो त्यो उहाँको कुरा हो तर उहाँले मलाई एसएलसीभन्दा माथिको डकुमेन्ट देखाइदिनु पऱ्यो भूषण सिए पढ्दै हुनुहुन्छ उहाँ होइन मैले तपाईँलाई तपाईँको कुरै म सुन्दिनँ उहाँले एसएलसी तिन ठाउँमा बाइक बन्द हुन्थ्यो स्टार्ट तिन ठाउँमा ढकल्नु पर्ने एउटा खटारो बाइकमा जाँदा उहाँले मलाई भन्नुभएको छ पुण्यजी मेरो श्रीमती अहिले अनमिकी के छिन् भनेर भन्नुभएको थियो अनि उहाँले पत्रकारलाई भन्नु परेन म विवाहित मान्छे हुँ भाइ तपाईँ के भन्दै हुनुहुन्छ भनेर किन भन्नुहुन्न द्याट्स अल योभन्दा बढी कुरो गर्दिनँ उहाँ कति क्यारेटको राजावादी देखिहाल्नुभयो राजालाई पुरै खुनखुत्रो उतार्नु भएको छ नमस्कार दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम जसले पछिल्लो समय एउटा फरक परिचय पनि बनाउनु भएको छ टेलिभिजन प्रस्तुताको रूपमा र धेरैले खास गरी अहिले चासोका साथ हेरिरहेका छन् कि पुण्य गौतम फेरि पनि पत्रकारितामा फर्किएको हो त भन्ने जिज्ञासा पनि यति बेला आम मानिसमा रहेको हामी पाउँछौँ र उसो त पुण्य गौतम पूर्व पत्रकार पनि हुनुहुन्छ विभिन्न पत्र पत्रिकामा उहाँले सम्पादक भएर पहिला काम गरिसक्नु पनि भएको छ र अहिले अब खास टेलिभिजनमा एउटा प्रस्तुताको रूपमा फर्किनुपर्ने अवस्था अथवा बाध्यता हो कि उहाँको रहर हो कि के हो यो विषयमा कुराकानी गर्छौँ उहाँले कुनै समय रवि लामिछानेलाई टेलिभिजन प्रस्तुताको रूपमा जसरी टेलिभिजन प्रस्तुता हुँदै रवि राजनीतिमा आइसकेपछि उहाँले घनघोर रूपमा विरोध पनि गर्नुभएको थियो र अहिले चाहिँ आफू फेरि रवि लामिछाने राजनीतिमा फर्किए तर पुण्य गौतम फेरि राजनीतिबाट टेलिभिजनमा फर्किएका हुन् त भन्ने जिज्ञासा खास यो के हो यो जिज्ञासा चाहिँ मेटाउने प्रयास हामी गर्नेछौँ र केही समसामयिक विषयमा कुराकानी पनि हुनेछ पुण्य सर स्वागत छ नमस्कार हजुरलाई धेरै धेरै धन्यवाद प्रेमजी नमस्ते अब तपाईँको माउलीतिरको नाता पर्ने
रवि लामिछाने चाहिँ राजनीतिमा आउनुभयो टेलिभिजन छोडेर, तपाईँ चाहिँ अब राजनीति त छोड्नु भएको छैन क्यारे, तपाईँ चाहिँ टेलिभिजनमा फर्किनु भयो, यो कस्तो संयोग हो कि के हो खास? यो फर्किनु भन्नुको मतलब पहिला म त्यहाँ थिएँ फेरि आएँ भन्ने अर्थ लाग्छ। हजुर, म टेलिभिजनमा केवल इन्टरभ्यू दिन्थेँ, मैले त्यसरी कार्यक्रम चलाएको होइन। अब म राजनीतिमै छु, म नेकपा एमालेमा छु, छाती ठोकेर भन्छु, म केपी शर्मा ओलीज्यूलाई श्रद्धेय अध्यक्ष राजनेता नै भन्छु। तपाईँ पत्रकार होइन त्यसो? होइन, म कुनै समय पत्रकारिता गरेको अनुभव लिएको मान्छे हुँ। पत्रकारिता र राजनीतिको बिचमा 36 आँकडा छैन। जस्तो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरिदिउँ, गोपाल प्रसाद भट्टराईज्यू कुनै समय गोर्खा पत्रको सम्पादक हुनुहुन्थ्यो र उहाँको भाइ कृष्णप्रसाद भट्टराईज्यू प्रकारान्तरले पछि सन्त नेता कहलाउनु भयो, नेपालको महान राजनीतिको कोटीमा दर्ज हुनुभयो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, तत्कालीन सोभियत सङ्घका प्राधिकार राष्ट्रपति कम्युनिस्ट पार्टीका महासचिव निकिता खुब्सेवसँग उहाँले इन्टरभ्यू गर्नुभएको थियो। बालराम भट्टराई त आज पनि पत्रकारको फेभर बोकेर हिँड्नु भएको छ। उहाँले इन्ट्रेस्टिङ कुरा के भने, झिल्को भन्ने पत्रिकाको अहिले पनि सम्पादन गरिरहनु भएको छ, प्रचण्डज्यूको पनि माओवादी मुखपत्रको सम्पादक भएको अनुभव छ। टेलिभिजनमा कार्यक्रम चलाउँदैमा पत्रकार हुन्थ्यो भने, म कमेडियन होइन है, सरी टु से, जस्तो अमिताभ बच्चनले पनि चलाउनु भयो, वा पत्रकार हो त, कौन बनेगा करोडपति चलाउनु भयो, कपिल शर्माले चलाउनु भयो, या विश्व के हो त खास? म भन्दैछु तपाईँलाई, रवि लामिछानेजी र ममा फरक के भने, हिजो रामनारायण बिडारीजीको मुखारविन्दबाट तपाईँले सुन्नुभयो, 2043-44 सालमा मसँग तपाईँले त्यतिखेर मञ्चमा माइकमा बोल्नु भएको छ भनेर हिजो स्पेस फोके टेलिभिजनमा भन्नुभएको छ। तपाईँ पूर्व पत्रकार हो, त्यो त सबैलाई थाहा छ कि, जस्तो अहिले रवि लामिछानेले पत्रकारिता छोड्दा अथवा टेलिभिजन छोड्दा चाहिँ तपाईँ चाहिँ टेलिभिजनमा फर्किनुलाई चाहिँ एकदमै यो एकदम चासोको साथ हेरियो। टेलिभिजनमा बोल्नेहरू मोटिभेसनल स्पिकर पनि हुन्छन्, अनि त्यसपछि पत्रकार पनि हुन्छन्, रिपोर्टर पनि हुन्छन्, सबै हुन्छन्। तर म रिपोर्टर र पत्रकार बनेर गएको होइन, म यो सनातनी परम्परागत प्रस्तुता पनि होइन, मेरो आफ्नै छुट्टै खालको इमेज छ, मेरो शैली कसैले कपी नगर्नु, वान एन्ड ओन्ली शैली हो। मैले आफ्नो विचार निर्धक्क राख्छु, जुन दिनसम्म कम्फर्ट हुन्छ म काम गर्छु। म एक हिसाबले भन्नुपर्दा यो मेरो प्रोफेसन भन्दा नि सौख हो, प्रोफेसन पनि अलिअलि हो। जस्तो म अहिले टेलिभिजन जोइन गर्नुको एउटा कारण के भने, अब मागेर खानु भएन, ठगेर खानु भएन, गरिब मान्छे होइन, कुनै समय हौदामा हात्ती बाँध्नेहरूको सन्तति हो, तबेलामा घोडा बाँध्नेहरूको खलक हो। तर अहिलेको अवस्थामा एकदम इमान्दारीपूर्वक मेरा पनि छोराछोरी पढाउनु पऱ्यो, आफूले दुई छाक मिठै खानु पऱ्यो, साथीभाइ भेट्दाखेरि उधार भएर साथीभाइहरूको लागि केही हात खोल्नु पऱ्यो, पैसाको लागि तपाईँले टेलिभिजन कार्यक्रम गर्नु पर्यो। अलिकति अभाव त नभनौँ, तर मेरा सौखहरू खास गरी किताब किन्ने सौख मेरो छ, भित्री सौख, गाडी चढ्ने सौख, क्यामेराले खिचाउँदैन, होइन गाडी चढ्ने सौख भइदियो भए त म टिकटकमा रहन्थेँ। टिकटकमा नबस्नुको कारण मलाई योभन्दा धेरै, जस्तो मैले टेलिभिजनमा महिनामा जति आर्जन गर्छु त्योभन्दा बढी एकै दिनमा मैले टिकटकमा आर्जन गर्न सक्थेँ। तर मेरो कुरा के हो भने, लामो बाँच्नुपर्छ, धेरै गर्नुपर्छ, निन्द्रा पुगेन भने मान्छे अल्पायु हुन्छ, हुन त जति आयु छ त्यति टर्दैन, किनभने मेरो सद्बुद्धि आउनुको कारण पनि त्यही हो। म देख्छु कतिपय भाइ बहिनीहरू जो अहिले चिल्लो गाडी चढेर हिँड्नुहुन्छ, उहाँलाई डक्टरले तपाईँ 24-25 वर्षकै उमेरमा सुगर प्रेसरको बिरामी हुनुभयो भनेर दबाई लेखिदिइसकेर, मैले जब यो कुरा थाहा पाएँ कि निन्द्रा कम भयो भने मान्छेमा अनेक समस्या आउँछ भन्ने बित्तिकै मैले सुत्ने कुरासँग कम्प्रोमाइज गरिनँ। जब तपाईँ टिकटकमा बस्नुहुन्छ भने सुत्न पाउनुहुन्न तपाईँले, तपाईँको निन्द्रा हरण हुन्छ। म त्यही प्रिन्सिपलमा हिँडेर टिकटकबाट तपाईँले घर बनाउनु भयो, अब टेलिभिजनबाट तपाईँले गाडी किन्नुहुन्छ होइन? गाडी किनौँला, टेलिभिजनमा नभए पनि म किन्न सक्छु, त्यो ठुलो कुरो भएन, गाडी चढाउँला, अझ सरकारी मोटरै चढाउँला नचढाउँला त्यो बेग्लै कुरा हो। भनेपछि रविको ठाउँ लिनलाई तपाईँ टेलिभिजनमा गएको भन्ने कुरा चाहिँ यो झुटो हो? बिल्कुल फरक छ, रविजी र मेरो कार्यक्रमको नेचरै मिल्दैन, मैले बेग्लै किसिमको चलाउँछु, मेरो कार्यक्रमसँग कसैको कार्यक्रमको नेचरै मिल्दैन। रविजी टेलिभिजनमा गएर रविको जस्तै क्रेज बनाउन खोज्नु भएको हो भन्ने आरोप पनि छ क्या तपाईँ? अब यस्तो भ्लोदिमिर जेलेन्स्की युक्रेनमा उदाए सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट, के भ्लोदिमिर जेलेन्स्कीको रविको नक्कल गर्यो भन्ने आरोप लाग्यो तपाईँलाई पछिल्लो समय केही व्यक्तिहरूले लगाए, कमेन्ट पढ्नुहुन्न हजुरले? होइन, मैले स्ट्रिङ अपरेसन गराएको छु, मैले कुनै अड्डाको कुनै मुखिया खरदारलाई फोन लगाएको छु, मैले टेलिभिजनमा तपाईँको कार्यक्रममा मान्छेहरू बोलाएर थर्काउने काम त गर्नुभएको छ नि तपाईँ? थर्काएको छैन, रमाइलो मान्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, मजाले आउनुहुन्छ, यति हो कि मैले कार्यक्रमलाई झुरपटास बनाउँदिनँ, रोचक घोचक र
तितो सत्य ओकल्न लगाउँछु र कन्फेसन्स गर्नुहुन्छ, उहाँहरू मजासँग सन्तुष्ट भएर जानुहुन्छ। कोही पनि मान्छेले मेरो कार्यक्रममा आइसकेपछि निन्द्राको दबाई खानु पर्दैन, साइबर जाने सोच्नु पर्दैन, टेन्सन लिनु पर्दैन। अब जस्तो धेरैको चासो चाहिँ के छ भने, अब पुण्य गौतमजीले टेलिभिजनमा प्रोग्राम त गर्नुहुन्छ, तर त्योबाट चाहिँ कति पारिश्रमिक पाउनुहुन्छ त तपाईँले? त्यसो भए मैले लुकाउँदिनँ होइन, अब भन्न त म थुप्रो पाउँछु भनेर प्रचार गरिदिनु पनि सक्थेँ, त्यो नगरौँ। मैले यो भनिसकेको छु, मैले अब 50+60 अराउन्डमा मैले त्यहाँबाट पारिश्रमिक पाउँछु मासिक रूपमा। भनेपछि त्यो जसरी तपाईँले त्यहाँ जस्तो स्यालेरी बेस हो कि तपाईँको एउटा प्रोग्राम जस्तो गर्नु भएन भने छुट्टै हुन्छ? स्यालेरी नै हो, पारिश्रमिक हो, त्यसलाई स्यालेरी पनि भन्दिनँ म, नेपालीकरण गरेर भन्छु, पारिश्रमिक हो। कहिलेसम्म तपाईँको यो कार्यक्रम अब कन्टिन्यू रहन्छ? 6 मन्थको कन्ट्र्याक्ट छ, त्यो बिचमा हाउससँग भएको एउटा अनौपचारिक सहमति अनुसार हामी जापान गएर एउटा कार्यक्रम खिच्नेछौँ। दिनेश साईज्यू हुनुहुन्छ त्यहाँको प्रमुख चेयरम्यान, असाध्यै राम्रो, उहाँले जापानबाट पिएचडी गर्नुभएको छ, यङ इन्टरप्रेनर हुनुहुन्छ। प्रभात चलाउनेजी हुनुहुन्छ पत्रकार महासङ्घको पहिला सचिव भइसकेको व्यक्तित्व, त्यहाँको सिइओ, त्यस्तै झा सर हुनुहुन्छ, अरू धेरै साथीहरू, अब सरोज कोइराला सम्पादक हुनुहुन्छ, एउटा प्रमिनेन्ट फिगर, मेरो सबैसँग सौहार्द र सम्बन्ध छ, मेरो आफ्नै नेचर छ, शैली छ, म पत्रकारको रूपमा गएको होइन, म एउटा प्रस्तोता हो। तर तपाईँलाई चाहिँ जस्तो के आरोप लाग्ने गर्छ भने, कार्यक्रम चलाउँदा अथवा प्रोग्राममै पनि तपाईँले चाहिँ अलिकति बायस भएर, जस्तो केपी ओलीलाई तपाईँले राजनीतै भनिदिनुहुन्छ कि, त्यो चाहिँ केही मान्छेहरूलाई पाच्चे भएको छैन? होइन, कसरी भगवान्लाई भगवान् भन्छ भने के आपत्ति हो त? नेल्सन मण्डेलालाई तपाईँ राजनेता भन्न सक्नुहुन्छ, माओ त्से-तुङलाई सक्नुहुन्छ, मदन भण्डारीलाई जब जननेता भन्न सक्नुहुन्छ, बिपी कोइरालालाई महामानव भन्न सक्नुहुन्छ भने, लिभिङ लेजेन्डको रूपमा सर्वश्री कालापानी लिपिले लिपिया धुराको नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई यदि कुनै दरबारिया काङ्ग्रेस अरू पार्टीकाले राजनेता भन्छन् भने त्यो स्वाभाविक हुन्छ, र मैले पनि भने होला, मैले आदर गरेको हुँ, कदर गरेको हुँ। र अर्को कुरो, म 1 घन्टासम्म बस्दा सकेसम्म आफूलाई न्युट्रल गियरमा राख्छु, बरु यहाँ कुनै पार्टीको समर्थक होइन, कुनै पनि पार्टीको विरोधी होइन आदि इत्यादि भन्नेहरूले बायसनेस देखाए, मैले त खुल्याम भनेको छु, म नेकपा एमालेमा छु, नेकपा एमालेमा रहन्छु, राजनीति गर्छु। मैले एक हिसाबले भन्नुपर्दा त्यसको प्रभाव चाहिँ आउन दिन्न, किनभने मैले आदरणीय सर्वेन्द्र खनालज्यू पूर्व आइजिपीलाई अस्ति प्रोग्राममा लाँदा पनि मैले आफ्नो प्रोफेसनलिज्मको एउटा धर्म निर्वाह गरेको थिएँ। 1 घन्टा जब म कार्यक्रम चलाउँछु त्यति बेला म तटस्थतामा बस्ने कोसिस गर्छु। भनेपछि तपाईँले यो समग्रमा रवि लामिछानेको सिको गरेको भन्ने यो आरोप चाहिँ गलत हो, झुटो हो? रवि लामिछानेजीले मबाट सिक्नुभयो भने भन्दिनँ म, किनभने त्यो फन्टुस कुरा हो। तर एउटा कुरा मैले तपाईँलाई भन्छु, उहाँ कहिल्यै राजनीतिमा हुनुहुन्न। तपाईँ र रवि बिचमा को जेठो हो खास उमेरमा? उहाँ नै जेठो, उहाँबाटै तपाईँले सिक्नु भन्ने कुरा। जेठो हुँदैमा भएन नि, राजनीतिमा त मै जेठो हुँ, ला म 44 सालदेखि छु होइन, कुनै न कुनै रूपमा सङ्गठित त म 45 सालदेखि नै भएँ, 48 सालको पार्टी सदस्य हुँ, अहिले धेरै माओवादीहरू जो त्यतिखेर सदस्य नै थिएनन् होइन, त्यसैले मैले भन्न खोजेको म राजनीतिमै छु, रहिरहन्छु, बिचमा कतै बरालिएको छैन, अहिले पनि मेरो पार्टी सदस्यता निरन्तरता छ, सायद अब केन्द्रीय जिम्मेवारी मलाई पार्टीले दिँदैछ, अब म त्यो सहजतापूर्वक निर्वाह गर्छु नि। तपाईँको कार्यक्रममा आउने अतिथिहरू चाहिँ झुरपटास भए, यो भएन, नेसनल टेलिभिजनमा के गरे, यो गाई जात्रा भयो भन्ने आरोप पनि छ कि? यो चरम सामन्ती चिन्तन हो, घाँटीमा टाई बाँध्नेहरूले जहिले पनि गाई बाँध्नेहरूको खेदो गर्छन्। हुन त हिजो टाई बाँध्ने पनि आउनुभयो, पहिला उहाँ गाई बाँध्ने वर्गमै हुनुहुन्थ्यो, आदरणीय राम नारायण बिडारी जो सम्मेर 43-44 सालदेखि सहकार्य थियो, अब अहिले त उहाँ माओवादीको प्रवक्ता जस्तो हुनुभएको छ होइन, उहाँ हुन नसकेको कानुन मन्त्री, त्यतिखेर अन्याय पनि भयो, उहाँभन्दा एकदम कमजोर पिउसोलाई ल्याएर बनाउनु भयो, पछि कृतज्ञ भएर पार्टी नेतृत्व विरुद्ध नै खनिए, अहिले लकिरको फकिर भएर कतै अज्ञात गल्लीमा प्रेतात्मा जस्तो भड्किरहेका छन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, सोसियल मिडियामा चर्चा कमाएका, ख्याति कमाएका, एक खालको नाम नेम फेम आर्जन गरेका व्यक्तिहरू जो मामुवाला शब्द बोल्दैनन् होइन, अब म भेलुबाजेलाई पनि ल्याउन सक्थेँ कि, लजाउनु पर्ने कुरा छ, तर उहाँको प्रब्लम के छ भने मामुवाला शब्द गइहाल्छ, अब हाम्रो लाइभ प्रोग्राम हो होइन, अब गाह्रो छ। अनि अर्को कुरो, कतिपय साथीभाइले मलाई फोन गर्नुहुन्छ, भनिरहनुहुन्छ, उहाँहरूको लाखौँ भ्युज सोसियल मिडियामा जाँदा पनि चित्त बुझ्दो रहन्छ, किनभने
मान्छे टिभीमै आउन खोज्ने रहेछ नि त, आँखी रहेछ श्रीकृष्ण एक भने जस्तो. तर म आज पनि के भन्छु भने सोसियल मिडिया नै नेपालको पत्रकारिताको मूलधार भइसकेको छ. अहिले हेर्नु मूलधारले त मान्दैन त यो कुरा. होइन, मूलधार भनेको के, म तपाईँलाई भन्छु, उहाँहरूले एउटा दावी गर्नुभयो होला हामी टाइ कस्छौँ, 12, 13, 14 कति हुनुहुन्छ होइन, टाइ कस्छौँ, राम्रो बङ्गलामा बस्छौँ, एसीवाला रुममा कार्यक्रम चलाउँछौँ, मोटर चढ्छौँ, देशी विदेशी पार्टीहरूमा डिनर खान्छौँ, लन्च खान्छौँ, विदेश भ्रमण गर्छौँ, युट्युबरहरू झोलामा सबै अफिसियल लिएर हिँड्छन् अनि उनीहरू अव्यवस्थित ढङ्गली भण्डार खालमा आएर डिबेट गर्छन्, यस्तो ठाउँमा बस्छन् भनेर उहाँहरूले भन्नुभयो होला, त्यो सोच्नुभयो होला. यो नेचुरल स्टुडियो हो है, तपाईँहरूले भिआइपीको घरमा कम्पाउन्डमा गरेको जुन चराहरूको चिर्पिबाट तपाईँहरूले गरेको इन्टरभ्यूमा सुनिन्छ त्योभन्दा राम्रो छ नि. यो यो त ऐतिहासिक ठाउँमा हामी गर्दैछौँ. मैले भन्न खोजेको के भने पब्लिक पल्स हेर्नु पऱ्यो, कुन कुराले बढी भ्युज मेकिङ गरिरहेछ भन्दा अहिले सोसियल मिडियाले मेकिङ गरिरहेछ. र मैले एकदम टु दि पोइन्ट भन्दाखेरि सोसियल मिडियामा हिट भएका जिम्मेवार र अलिक चर्चित मान्छेलाई स्पेस दिन्छु र म तथाकथित सम्भ्रान्तहरूलाई त्यति महत्त्व दिन्न. यसको मतलब रवि लामिछाने तपाईँको कार्यक्रममा गेस्ट बनेर ल्याउनुहुन्छ तपाईँले, सुरेन्द्र खनालज्यू पनि आउनुभयो, रविजीलाई पनि म कोसिस गर्छु होइन, दुर्गा प्रसाईजीसँग बिहान भर्खर कुराकानी भएको छ मेरो. मैले तपाईँलाई के निवेदन गरौँ भने उहाँ पनि रवि लामिछाने तपाईँको कार्यक्रममा आउला नि त, तपाईँले त त्यसरी खेदो खनेर विरोधै गर्नुभएको छ. डेमोक्रेटिक नेचर हो भने त आउनु पऱ्यो नि. नेहरूले आफ्नो आलोचना भएन भनेर, विन्स्टन चर्चिलले आफ्नो बारेमा देवत्वकरण गरियो भनेर आफैले कुनै अखबारमा एडिटोरियल लेखेर चर्चिलले यो चर्चिल भन्ने मान्छे मात्यो, सत्ताको मात लाग्यो, यसको आलोचना किन भइरहेको छैन भनेर लेख्थे अरे के. रविजीले अहम्म भन्नु पऱ्यो, उहाँलाई डुबाउने भनेको उहाँका तारिफकर्ताहरू हुन्. भोल्टियरले भन्थे नि तपाईँको तबलामा भएका 900 घोडा छाडिदिनुहोस् पुक्का फाल. तपाईँसँग डिबेट गर्न आउँछन् रवि, तपाईँसँग डिबेट गर्न आउँछन्, उहाँलाई वेलकम गर्छु, वेलकम गर्छु. त्यसको अपोजिटमा अपोजिटमा को हुन्छ, रविजीको अपोजिटमा कोही हुँदैन, सिङ्गल डिबेट हुन्छ. अस्ति सर्वेन्द्र खनालज्यूसँग पनि सिङ्गल डिबेट, तपाईँ र रविजीको डिबेट हुन्छ. हुन्छ. र सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई पनि मैले ल्याउने कोसिस गर्दैछु. उहाँसँग सिङ्गल हुन्छ कि प्रचण्डजीलाई राख्नुहुन्छ? हुन्छ, त्यो सकिँदैन, त्यो नसक्ने कुरा मेरो औकातै अहिले भ्याउँदैन. नभ्याउने कुरा गरेर, उल्फा कुरा गरेर, उटपट्याङ कुरा गरेर हिँड्नु हुँदैन. भनेपछि तपाईँलाई पूर्ण विश्वास छ कि रवि लामिछाने पनि तपाईँको कार्यक्रममा आएर निर्धक्कसँग मजाले आफ्नो कुराहरू राख्नुहुन्छ? म पूर्ण विश्वास गर्दिनँ, आशा भरोसा गर्छु, आउनुहुन्छ होला भन्ने ठान्छु. त्यही भनेपछि अहिले तपाईँको कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ मूलधारले नपत्याएका र ओझेलमा परेका त्यस्ता अतिथिहरू र सोसियल मिडियामा चर्चित अतिथिहरूलाई तपाईँले स्पेस दिनुहुन्छ? होइन, मैले ल्याएका अतिथिहरूको विशेषतै म तपाईँलाई बताइदिन्छु. जस्तो जय किशनजी र युवराज सफललाई यही पहिलो कार्यक्रममा मेगा हिट भयो, हजारौँ टिकटक काटिए अनि सोसियल मिडियामा पेजहरूमा कति छ्यास्यास्ती भाइरल भयो होइन. अब तपाईँले देखिरहनु भएको छ युट्युबमा पनि 3-3.5 लाख भ्युजले सलामी खाइसक्यो, तै पनि बढेको बढेछ, टिआरपी राम्रो छ होइन, टेलिभिजन राम्रो छ, वाच टाइम असाध्यै राम्रो. अब त्यसपछि मैले अगरी बाबाजीलाई पनि ल्याएँ, ढिलीराम खनालजी होइन. अब मैले सोसियल मिडियामा चर्चित भएका मान्छे ल्याएँ. तर एउटा कुरा के छ भने मेरै सबै कुरा हुँदैन, म्यानेजमेन्टसँग मैले सल्लाह गर्नुपर्छ. अतिथिहरू फिक्स गर्ने कुरामा एक हातले ताली बज्दैन, म्यानेजमेन्टमा मेरो 50-50 कन्ट्रिब्युसन हुन्छ अतिथिको सेटिङको कुरामा. अब जहाँसम्म राम्रै सोसियल मिडियामा हाकार गर्ने तर विभिन्न खालका खरिया बैलामा काण्ड लिएर हिँड्ने स्तरहीन मान्छेलाई चाहिँ हाम्रो टेलिभिजन हाउसमा कमसेकम हाउसले एलाउ गर्दैन है, यो पक्का हो. जस्तो अहिले अब खास गरी यो प्रचण्ड प्रधानमन्त्री प्रचण्ड विरुद्धको यो जो रिट परेको छ र उनलाई चाहिँ कारण देखाउ आदेश जारी गरेर केही 15 दिनको म्याद पनि दिएको छ होइन, के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ? प्रचण्ड प्रधानमन्त्रीको विषयमा जसरी द्वन्द्वकालीन मुद्दाहरूलाई लिएर उनीमाथि रिट दायर भयो नि, यो विषयमा के छ तपाईँको भनाइ? यस्तो, नेपालमा 10 वर्षसम्म सशस्त्र द्वन्द्व हो जसमा माओवादीहरूले जनयुद्ध भन्नुहुन्छ. तपाईँ पनि पूर्व माओवादी हो नि? एकदम हो, बकैदा मैले सशस्त्र युद्ध भन्नु, सशस्त्र द्वन्द्व भन्नुहुन्छ कि जनयुद्ध? होइन, यस्तो कुनै समय जनयुद्ध भनियो, अहिले आएर बुझ्दा द्वन्द्व रहेछ भन्न ठान्छु म. किनभने गैर न्यायिक हत्याहरू पनि प्रशस्त भएछन् क्या, त्यतिखेर हाम्रो कहिल्यो दिमागले ठम्म्याएन. अब के भन्ने भयो, कति वर्षको उमेरमा माओवादीमा त्यति बेला हिँड्नु हो? होइन, इतिहास त मेरो साह्रै पुरानो हो, म 44-45 सालदेखि नै सङ्गठित भएको विद्यार्थी सङ्गठनमा. त्यतिखेर अखिल क्रान्तिकारी नै थियो, भ्रान्तिकारी थिएन, अहिले भ्रान्तिकारी भइसक्यो.
विद्यार्थी विद्यार्थी जस्ता थिए, नेता नेता जस्ता थिए, एउटा आदर्श थियो, मूल्य थियो, जिजीविषा थियो, सबै थियो। म 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुनुभन्दा अगाडिकै क्याडर हुँ, जस्तो कि 48 सालमा मैले तात्कालीन नेकपा एकता केन्द्रबाट पार्टी सदस्यता प्राप्त गरेँ। म 49 सालमा नेता भइसकेका थिएँ, म 46 को सेरोफेरोबाट अगाडि बढिसकेका मान्छे र 52 सालमा जनयुद्ध सुरु हुँदाका केही दुर्लभ थोरै कार्यकर्तामध्ये म एक थिएँ भन्ने कुरो, किनभने अब सोध्न कसैले जानु परेन नि, माओवादी जङ्गलमा छैनन्, भूमिगत छैनन्, यहीँ हुनुहुन्छ प्रशस्त साथीहरू। हिजो रामनारायण बिडारीजीले पनि त्यसको पुष्टि गरिदिनुभयो, सत्यापन पुष्टि गर्नुभयो। भन्नाले मैले के भन्छु भने, तर एउटा अचम्मको मेरो सौभाग्य भनौँ के भनौँ, चरम गान्धीवादी पार्टीमा पनि हातमा रगत कटकट्याउने मान्छेहरू हुन्छन्, हिंसा गर्ने रगतको होली खेल्ने हुन्छन्। मैले चाहिँ फट्याङ्ग्रो र कमिलो पनि मार्नु पर्नेछ, म एकदम आनन्द सबै पूर्व लडाकु होइन माओवादी, म लडाकु भनेर त्यसरी लडाइँमा हिँड्ने टाइपको होइन। तर तपाईँले जसरी त्यो ड्रेसहरू लगाएर मैले एउटा फिचरिङ पनि गरेको थिएँ तपाईँको, होइन ड्रेस त खास के हो त्यो? होइन लगाएँ मैले लगाएँ, त्यो ढाँट्नु हुँदैन। बन्दुक बोक्नु भयो? बोकियो होला। मान्छे मार्नु भयो? कति मान्छे मार्नु भयो? मारिएन। अनि जनमुक्ति म सेना हुँ भन्ने, पूर्व लडाएको हुँ भन्ने, अनि मान्छे चाहिँ मारे? हाम्रो पालामा त्यतिखेर सबै मान्छेहरू लडाइँमा हिँड्दै, प्रचण्डजीले बन्दुक बोक्नु भयो, लडाइँ गर्नुभएको छ र मलाई जहाँसम्म लाग्छ प्रचण्डजीले एउटा पनि हिंसा गर्नुभएको छैन। प्रचण्डजी मात्रै होइन, बालरामजीले पनि एउटा। तपाईँ पूर्व लडाएको भएको हिसाबले कति हजारको जिम्मा लिनुहुन्छ तपाईँ? म एकजनाको पनि भिन्न, मैले केही कमिलो पनि मारेको छैन, केही हिँड्दा कमिलो कुल्चियो भने पनि पश्चाताप गर्छु। तपाईँलाई एउटा कुरो भनौँ, पूर्व माओवादी भएको हिसाबले 12-13 जनाको जिम्मा त लिन मिल्ला, अथवा त्योभन्दा घटी बढी नगर्नु न। अटल बिहारी वाजपेयीले भन्नुहुन्थ्यो कि, अति शान्तिप्रिय धार्मिक पार्टीभित्र पनि अधार्मिक र पापी हुन्छन्, अति पापी पार्टीभित्र पनि अत्यन्तै कुशल मङ्गल र धार्मिक मान्छे हुन सक्छन् भन्नुहुन्थ्यो। म सुरुदेखि नै हिंसाको खिलाफमा थिएँ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, व्यक्ति हत्या गर्नु हुँदैन, लडाइँ बाहेक जेनेभा कन्भेन्सनको रुल फलो गर्नुपर्छ, लडाइँ बाहेक कसैको पनि केही गर्नु हुँदैन। अझ हामी त जनयुद्ध बन्दुक बोकेर सञ्चालन गर्ने कुराकै बरखिलाफमा थियौँ पहिला, त्यही भएर कसो म यता नारायण काली जुन फोटो तपाईँले खिचाउनु भयो त्यो फोटो ड्रेस साथीहरूबाट ड्रेस मागेर खिचाउनु भयो? प्रचण्डजीले पनि किन त्यसो गर्नुभयो? उहाँ त जनमुक्ति सेनाको सुप्रिम कमान्डर हुनुहुन्थ्यो, होइन? एउटा कुरो मैले तपाईँलाई भनिहालौँ। दोस्रो कुरो, उहाँ आफै बन्दुक बोकेर लडाइँमा जानुभयो होइन, लडाइँमा गएर मान्छे मार्ने यताउता गर्ने कुरोमा उहाँको सहभागिता छैन, तर उहाँले स्वीकार्नुभयो, मैले त एउटा ठाउँमा पनि त्यसरी कमान्ड गराएको छैन, मैले राजनीतिक प्रशिक्षण दिएँ, प्रशिक्षणमा मैले कहिले पनि गलत कुरा गरिनँ। तर जनमुक्ति सेनाको ड्रेस लगाएर विभिन्न कार्यक्रममा त सहभागी हुनुभयो तपाईँ, कुन ठुलो कुरा हो? बन्दुक बोकेर त हिँड्नु होइन, बन्दुक बोकेर एक हिसाबले गोडाफाट सतर्क गरियो होला, त्योभन्दा ठुलो केही पनि गरिएन। भनेपछि नेपालमा भएका विगतमा विभिन्न चौकीहरू आक्रमण हुँदा कुनै पनिमा तपाईँको संलग्नता छैन? काहीँ काहीँ एक ठाउँमा एउटा कमिलो मार्ने दोष पनि मेरो टाउकोमा छैन, त्यही भएर म स्वतन्त्र छु, मुक्त छु। भनेपछि पुण्य गौतम पूर्व लडाकु भएर पनि एकजनाको हत्या गरेन पुण्य गौतमले? होइन, कोहीले लडाकु भएर पनि डाकुको चरित्र देखाए, मैले होइन, म त्यसरी कुनै फौज लिएर अथवा एक्सन गर्न जाने खालको माओवादी होइन नि त, म त सैद्धान्तिक लेख लेख्ने, विचार दिने, भाषण गर्ने, प्रशिक्षण दिने, सैद्धान्तिक काम गर्ने मान्छे थिएँ। मेरो त्यो असाइनमेन्ट नै थिएन, लडाइँमा मैले जानै पर्दैन थियो, त्यो मेरो कामै थिएन। म त नेता हो नि त, नेता कमान्ड गर्ने, कमान्ड भनेको फौजी कमान्ड होइन, प्रशिक्षण गर्ने त्यो टाइपको। भनेपछि प्रचण्डलाई जसरी पनि जेल पुर्याउनुपर्छ भन्नेमा तपाईँको पनि प्रचण्डजीले मुखमा शैतान बसेको बेला बोलेको हो कि त्यसरी बोल्नुहुन्छ? 5,000 को जिम्मा म पुष्पकमल दाहाल प्रचण्डलाई दिनुहोस् भन्नु हो, अब मैले फेरि यहाँ 5,000 को जिम्मा मलाई दिनुहोस् भन्यो भने पुण्यले लियो भन्छन्, टिकटक हालिहाल्छन्, बर्बाद बनाउँछन्। मैले भन्न खोजेको कुरा के हो भने, उहाँले त्यसरी बोल्नु हुँदैन थियो, इन्द्रासन भन्नुपर्ने बेलामा निन्द्रासन भनेर डुबे नि त कुम्भकर्ण त्यतिखेर हो, त्यसै गरी उहाँले बोल्नुभयो। बोलेपछि ज्ञानेन्द्रराज आरणजी लगायत द्वन्द्व पीडितहरूले गएर उजुरी हाले, त्यतिखेर दरपिट भयो, अहिले उजुरी लियो, अब अदालतको कुरो भन्न सकिँदैन, विचाराधीन मुद्दा छ, हुन त सबै माओवादी घटकलाई एक ठाउँमा ल्याइदियो पनि भन्छन्। तर मैले बुझेको के भने, अब प्रचण्डजीले तपाईँले एक्सक्लुसिभ खुलासा भनिदिए हुन्छ, विप्लवजीलाई पार्टीको कमान्ड सुम्पिएर सायद यदि उहाँ जेल जानुभयो भने पनि विप्लव अब त्यो पार्टीभित्र हाबी हुने अवस्था आयो। हुन त विप्लवजीकै बारेमा पनि मुद्दाहरू छन्, मामिला लफडाहरू होलान्, त्यहाँ अब अदालतले अहिले सहमति दिएको छैन, उहाँहरूमा पनि पक्राउ पुर्जी जारी गर्न सक्छ राज्यले। यहाँ के छ भने, कम्प्रिहेन्सिभ पिस एकर्ड र टिआरसी ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसनको स्पिड अनुसारको काम भएन, अदालतले 71 सालमा जुन आदेश दिएको छ त्यसको अवज्ञा भयो,
र याद गर्नु होला दोहोरो युद्ध बाहेक गैर न्यायिक हत्या चाहे राज्य पक्षबाट भएको होस् जस्तो दोरम्बा टाइपको चाहे विद्रोहीबाट भएको होस् त्यसलाई छोड दिन मिल्दैन। यहाँ त के देखियो भने नि प्रेम सर इन्ट्रेस्टिङ कुरा तपाईँले ल्याइहाल्नु 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा शेरबहादुरजी हुनुहुन्थ्यो लोकेन्द्र बहादुरजी आउनुभयो जो जीवितै हुनुहुन्छ शेरबहादुरजी बाबु नर्क स्वर्ग कहाँबाट खोजेर ल्याउने उहाँ हुनुभयो गिरिजाबाबु हुनुभयो प्रधानमन्त्रीको विवाह हेर्नुहोस् है मन्त्री परिषद अध्यक्षको विवाह मात्रै होइन जसरी प्रचण्डजीले सुप्रिम कमान्डर जनमुक्ति सेनाको सुप्रिम कमान्डरसिप सम्हाल्नु भएको थियो राज्यको त्यतिखेर मिलिट्री फोर्सको साई सेनाको परमाधिपतिको हैसियतले वा मन्त्री परिषदको अध्यक्षको हैसियतले 61 साल माघ 19 पछि पूर्व राजा ज्ञानेन्द्रले सम्हाल्नु भयो वा त्यतिखेर राष्ट्राध्यक्ष मात्रै होइन हेड अफ दि स्टेट मात्रै होइन त्यसकारण यहाँ त म के बुझ्छु भने भोलि रुद्र पाखरिनको फ्यामिलीले गएर मलाई न्याय चाहियो यो बेलामा मेरो सन्तान मेरो आफन्तलाई यसरी मारियो भनेर जानु भने यो केस बन्छ अदालतमा बन्न सक्छ त्यस कारण लहर तान्द पहर गर्छ भन्ने छ केवल एउटा पार्टी नेकपा एमाले यो 10 वर्षमा यस्तो भाग्यवानी पार्टी हो कि जसले सत्ता चलाउनु परेन एकजना अपवादमा वामदेव गौतमजी गृहमन्त्री हुनुभयो अब उहाँ यो एमालेमा हुनुहुन्न त्यो बाहेक एमालेको कसरी न गृहमन्त्री भए न एमालेको तर्फबाट प्राइम मिनिस्टर त्यो बेलामा भयो नत्र भने शेरबहादुरजीलाई पनि तान्न सक्छ यो घटनाले त्यस्तो अवस्था हो जस्तो अहिले चाहिँ यो प्रचण्ड विरुद्धको मुद्दालाई लिएर चाहिँ खास गरी यो गणतन्त्र नै समाप्त गरेर फेरि राजा ल्याउने अथवा राजतन्त्र फर्काउने यो षड्यन्त्र रूपमा पनि मान्छेले बुझेका छन् यसलाई कसरी हेर्नु भएको छ मलाई त्यस्तो लाग्दैन यो त्योतर्फ उन्मुख छैन यो यसो बरु अन्तर्राष्ट्रिय अदृश्य खेल हुनसक्छ कर्मको फल भोग्नुपर्छ हेर्नुहोस् उहाँले जिम्मेवारी साहेबले त राजा ल्याउँछु भनेर हिँडिरहनु भएको छ त उहाँले त प्रचण्डलाई जसरी पनि जेलै कोच्नुपर्छ भनेर भनिरहनु भएको छ सार्वजनिक कार्यक्रमहरूमै ए उहाँको कुरा गरे तपाईँले उहाँको बोलीको के ठेगान वा उहाँ कति राजावादी हो आज म तपाईँलाई एउटा अडियो सुनाइदिन्छु है त उहाँको अडियो ज्ञानेन्द्र साईजीले आजभन्दा 1.5-2 वर्ष अगाडि यो राप्रपा भन्ने पार्टीमा प्रवेश गर्नु अगाडि दिनुभएको एउटा भोइस छ हिजो फेरि चाहिँ नि अब महाकाली सन्धिमा प्रमुख माथि त प्रधानमन्त्री थियो होला नि राजाको राजा वीरेन्द्रको त चाहिँ नि त्यो एउटा कोठियामा मात्रै उसको मलाई एउटा कुरो सुन्नुहोस् प्रधानमन्त्री कार्यकारी थियो हो कि कार्यकारी प्रधानमन्त्री थियो प्रमुख मान्छे राजा थियो हो कि राष्ट्र प्रमुख राजा थियो जबकि उहाँले आफ्नो अडियोमा स्पष्ट रूपमा भन्नुभएको छ राजाबाट राष्ट्रियताको रक्षा भएको होइन महाकाली सन्धि गर्दा हेड अफ दि स्टेट यानि कि राष्ट्राध्यक्ष राजा हुनुहुन्थ्यो यो भ्रम नपाल्नुहोस् गणतन्त्रबाटै मुलुकको उन्नति प्रगति हुन्छ भनेर उहाँ आफैले भनिरहनु भएको छ उहाँको कतिवटा जिब्रो छ भोलि उहाँले फ्याट रविन्द्र मिश्रजीको पनि यस्तै लकिरको फकिर अभिव्यक्ति छ कहिले राजावादी सर्प देखे दुलाभित्र दुला बाहिर हात माछा देखे दुलाभित्र हात उहाँहरू एक हिसाबले अवसरवादी हो 1 वर्ष अगाडि आफ्नो त्यो स्टेटमेन्ट दिनुभयो होइन उहाँलाई म दुइटा कुरा भन्छु उहाँले के सिएसिए के गफ लगाउनुहुन्छ के अरे उहाँले एसएलसीभन्दा माथिको सर्टिफिकेट कृपया देखाइदिनुहोस् त मलाई हामी अनुग्रहित हुन्छौँ त्यो यदि त उहाँले जुम्लाबाटै मैले एसएलसी गरेँ भन्नुभएको छ इन्टरभ्यू होला गान्धी डिभिजनमा गर्नुभयो कि केमा गर्नुभयो त्यो उहाँको कुरा हो तर उहाँले मलाई एसएलसीभन्दा माथिको डकुमेन्ट देखाइदिनु पऱ्यो भूषण सिए पढ्दै हुनुहुन्छ उहाँ होइन मैले तपाईँलाई तपाईँको कुरै म सुन्दिनँ उहाँले एसएलसीभन्दा माथि सिए पढ्न त प्लस टूको नेपालबाट प्लस टू पास गरेको डकुमेन्ट मलाई चाहियो के नम्बर वान दोस्रो मैले पनि एक तलामाथि 3 तला घर थपेँ मेरो गाडी चाहिँ छैन है सकेँ भने किन्छु घरको राम्रै हुनेखानी मान्छे हो मेरो आफ्नो आम्दानीको स्रोत पनि छ उहाँले कुन स्रोतबाट 1 करोडौँको गाडी चढ्नुहुन्छ र सोफिस्टिकेटेड बङ्गलामा बस्नुहुन्छ अब उहाँलाई चियापान विथ नरेशमा नरेश भट्टराईजीले तपाईँ नेपालको मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ विवाहमा कहिले बोलाउनुहुन्छ भनेर सोध्नुभयो उहाँ हाँस्नुभयो पर्सनल म्याटर हो म जान चाहन्न भन्नुभयो अब अस्ति भर्खर जब उहाँ सांसदको शपथ ग्रहण लिनुभयो मन्त्रीमण्डल
पुनर्गठन हुँदै थियो। एकजना पत्रकार भाइले सोध्नु भएछ तपाईँहरू जस्तै मित्रले, अब माघ लाग्यो, अब कहिले विवाह खुवाउने फलानाजी ज्ञानेन्द्रजी भन्दा हा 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 भनेर हाँस्नु, ए बाबा उहाँ विवाहित हुनुहुन्छ भनेर करिब करिब यो कन्फर्म कुरा हो। उहाँले मेरो श्रीमती छिन्, उनको नाम फलाना हो भनेर किन भन्न सक्नुहुन्न? अब म यहाँभन्दा बढी कुरा गर्नु गर्दिनँ। उहाँको व्यक्तिगत कुरा हो, व्यक्तिगत कहाँ पर्सनल हुन्छ? हामीले जवाफ दिनु परेन। ह्यारी किङले एकचोटि के भन्नुभएको थियो डोनाल्ड ट्रम्पलाई, जब उहाँ पर्सनल लाइफमा प्रवेश गर्नुभयो, तपाईँ नेसनल फिगर हो, नेसनल फिगरले हरेक प्रश्नको जवाफ दिनुपर्छ। अब उहाँ के पर्सनल लाइफ भनेर उहाँले सबै कुरा लुकाउनु पाउनुहुन्छ? तथ्यहरू त आउँछन् नि, उहाँलाई पनि चुट्की बजाएर म प्रश्न गर्छु उहाँलाई, ल प्लिज तपाईँले देखाइदिनुहोस् त प्लस टूको डकुमेन्ट नेपालबाट पास गरे। अनि अर्को कुरो, बुहारीलाई एकचोटि मिडियामा ल्याइदिनुहोस् त, भइगयो नि त सिद्धि हो। मसँग भन्नुभएको छ एभरेस्ट टिभीमा इन्टरभ्यू दिन जाँदा तिन ठाउँमा बाइक बन्द हुन्थ्यो स्टार्ट, तिन ठाउँमा ढकेल्नुपर्ने एउटा खटरो बाइकमा जाँदा उहाँले मलाई भन्नुभएको छ, पुण्यजी मेरो श्रीमती अहिले अनमिकी के छिन् भनेर भन्नुभएको थियो। अनि उहाँले पत्रकारमा भन्नु परेन, म विवाहित मान्छे हुँ भाइ, तपाईँ के भन्दै हुनुहुन्छ भनेर किन भन्नुहुन्न? द्याट्स अल, योभन्दा बढी कुरो गर्दिनँ। उहाँ कति क्यारेटको राजावादी देखिहाल्नुभयो, राजालाई पुरै खुनखुत्रो उतार्नु भएको छ। यो प्रश्नको जवाब अझ तपाईँहरूले डिलीराम खनालजी जस्ता सदाबहार व्यक्तिलाई सोध्नु होला मलाई। थ्याङ्क यू सो मच तपाईँलाई, थ्याङ्क यू।